देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरीपाय विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2080 मुक्सिरको 15 गते सोमबार। अहिले बिहानको 5:35 गइरहेको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामीले त्यो वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गर्दै गर्दा त्यहाँ वेद माता नै वास्तवमा यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू नै हुन्, छोरीहरू नै हुन्। र त्यहाँ हामीले जुन प्राणको अनुभव गर्यौं त्यो प्राण नै प्रकृतिको दैवी सिद्धि शक्ति दिन योग्य बन्यो भने अवश्य प्रकृतिको दैवी सिद्धि शक्तिहरू मिल्छन् भन्ने विषयसम्म हामी पुगिरहेका छौं। अवश्यमेव हामीले के अनुभव गरिरहेका छौं भने यो राष्ट्रको आमूल परिवर्तनका निमित्त हामीले हाम्रो प्राचीन वैदिक शास्त्रहरू, हाम्रा वैदिक शास्त्रका मतहरू, त्यहाँ हामीले एउटा प्राणलाई देखेका छौं। त्यहाँ हामीले एउटा आड र नाताको सम्बन्ध राख्ने बीजलाई देखेका छौं। त्यहाँ हामीले माता तत्त्वको गर्भ देखेका छौं र त्यही गर्भमा यो विश्व मानव जाति सिर्जना भइरहेको र त्यो साल नाल र नाभिका साथमा यो धरतीलाई टेकेको र देखेको हुनाले हामीलाई अन्धविश्वासका विचारहरूले लुटपुट्याउन र अल्मल्याउन हुँदैन भन्ने विषयमा हामी सबैले बुझ्नु परिरहेको छ। जीवनको अन्तिम सत्यता मृत्यु नै हो। मृत्युलाई कसैले अनुभव गर्छ भने उसले प्राण सरेको देख्छ र त्यही प्राण सर्ने जुन विधि छ त्यसैलाई नै मरेको भनेर भन्ने परम्परा छ। किनकि हामीले त्यो मृत भौतिक शरीरलाई धरतीको काखमा मृत्युको बाटोमा देखेका छौं र मानिसहरूको प्रकृति बडो अनौठोको छ। मानिसले चाह्यो भने ऊ देवता पनि बन्न सक्छ, राक्षस पनि बन्न सक्छ र उसलाई जस्तो प्रकारको शिक्षा दिइन्छ त्यो त्यही नै बन्ने गर्दछ। हामी विश्व मानव जातिलाई पनि बराबर विचार गरिरहेका छौं। हामीले भौतिक पदार्थहरूको सम्पन्नता र अध्यात्म विज्ञानको सम्पन्नता दुवै विषयलाई पनि अनुभव गरिरहेका छौं। त्यसैले यी आवाजहरू तपाईलाई जनशिक्षाका लागि पठाउँदै गर्दा यो राष्ट्रलाई हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डा र त्यसले जुन प्रकारले यो राष्ट्र आज
सङ्कटतर्फ धकेलिएको छ, त्यसलाई हामीले प्रकृतिको दैवी बलका साथमा कसरी मिल्काउन सक्छौँ, यस विषयमा हामीले हाम्रा ती वैदिक शास्त्रहरू, इतिहासहरू, पुराणहरू सबैबाट के सार पाइरहेका छौँ भने कि जबसम्म हामीले प्राणको उपासना गर्दैनौँ, जबसम्म हामीले माता तत्त्वको उपासना गर्दैनौँ, जबसम्म हामीसँग प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको योग्यता परिचय दिनतर्फ पुग्दैनौँ, त्यति बेलासम्म यो राष्ट्रमा हामीले जुन अनुभव गरिरहेका छौँ कि यहाँको व्यतिथिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डार र त्यसले उत्पन्न गरिरहेको जो राष्ट्रिय सङ्कट छ, त्यसलाई केवल जनबलबाट होत्याउन खोज्दा पनि हाम्रो नेपाली जनशिक्षा र त्यो अनुशासन र संस्कारहरू अनि विश्व राजनीतिको जुन हस्तक्षेप वातावरणलाई अवश्य हामीले मूल्याङ्कन गर्नु परिरहेको छ। तर जब प्रकृतिको दैवी प्रकोपद्वारा हामी अगाडि बढ्नेछौँ, त्यति बेला विश्व मानव जातिले नै नेपाल एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो र त्यहाँ वीरहरूलाई जन्माइन्छ, कविहरूलाई सम्मान दिन्छ र वेदको मूल तत्त्वहरूको विषयमा आज पनि अनुसन्धान हुने गर्छ भन्ने परिचय दिनु परिरहेको छ। हामीले त्यही परिचयका साथमा यहाँको व्यतिथिको बहुदलीय राज्य शासनलाई बेलकाउने छौँ र एउटा त्यस्तो जनतान्त्रिक विचारहरूको राम राज्यको स्थापना पनि हामीले गर्नेछौँ। त्यसैले एउटा साधुको जीवनबाट साधनाको बाटोमा जाँदै गर्दा जुन अनुभवहरू गरियो, त्यो अनुभवमा के देखियो भने कि अनुभव नै ज्ञानको जननी हो। त्यसैले प्राणलाई पनि बुझ्ने प्रयास गरियो, माता तत्त्वलाई बुझ्ने प्रयास गरियो र हामीले बीज जुन हाड नाताको सम्बन्ध छ त्यसलाई पनि बुझ्न पुग्यौँ। हामीलाई धर्मले अन्याय र शोषण पनि नगरोस्, हामीलाई भौतिक विकासको त्यो आर्थिक सम्पन्नताले अन्याय पनि नगरोस् र हामीले हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने विषयलाई परिचय दिने अवसर पनि प्राप्त होस्। त्यसैले तपाईलाई हामीले प्रकृतिको दैवी सिद्धि शक्तिको विषयमा साधना गर्ने बाटोमा एउटा काव्य यात्रा 2080 प्रकृतिको दैवी सिद्धि शक्ति देख्नका निमित्त साधनाको आधार मानियो र त्यही काव्य यात्राबाट जाँदा जाँदै 1 लाख अनुष्टुप छन्दमा जति बेला ती मौलिक विचारहरू आइपुग्नेछन्, त्यति बेला प्रकृतिको दैवी सिद्धि र शक्तिहरू पनि ती देवी आमाहरू जो वेद माताहरू हुन्, उनीहरूले अवश्य आफ्ना आशीर्वाद र वरदा हात शिरमा राखिदिनेछन्। माया र ममताका साथमा प्रकृतिको दैवी सिद्धि शक्तिको योग्यता पनि दिनेछन्, जुन त्यही कविता इतिहासको रूपमा बोल्नेछ। त्यसैले मलाई के लाग्यो भने कि आखिर जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। आखिर जीवनका ती अनुभवहरू एउटा एक्लो मागन्ते जीवनको बाटो, त्यहाँ जुन काली लाग्दा अनुभवहरू गरियो र तिनै अनुभवहरू आज काव्य यात्रामा ज्ञानको जननी
अनुभव नै रहेछ, बोध हुँदैछ। अवश्य हामी जति जति प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न उठ्छौँ, जान्छौँ, पुग्छौँ, त्यति त्यति नै हामीले मनुष्यहरूको जनसङ्ग्रह बाटो रोक्दै जानुपर्ने हुन्छ। किनकि काव्य एउटा भाव र भावनाको विज्ञानको विषय हो र त्यहाँ जुन संवाद शैलीबाट जान प्रयास गरियो, ती संवाद शैलीहरूमा एकान्तको आवश्यकता पर्ने गर्दछ र त्यही एकान्तमा बसेर जुन विचारहरू गर्दै जाँदा जुन जीवनको अनुभव भयो, तो तिनै देवी आमाहरू जो वेद माताको रूपमा एउटा भाव र भावनामा जीवन शक्तिको रूपमा जुन अनुभव गरिँदैछ, मलाई लाग्छ कि समय र परिस्थितिले मैले खोजेको र मैले सङ्कल्प गरेको जुन दैवी सिद्धि र शक्तिहरू छन्, अवश्य अनुभव गर्ने अवसरहरू आउनेछन्, वातावरणहरू पाउनेछु। किनकि मैले त एउटा एक्लो मागन्ते जीवनको बाटोमा उभिएको थिएँ। ती देवी आमाहरूले एउटा माया ममताको रूपले एउटा सन्तानको सुख र खुसीहरू खोजे र उनीहरूले आफ्ना आशीर्वाद र वरदा हातहरू शिरमा दिएका रहेछन्। मलाई त थाहा थिएन। मैले त केवल जब दुःख र कष्टका अनुभवहरू गर्थेँ, आँखाहरूबाट बलिन्धारा आँसुहरू बगाउँथे र मैले एउटा मागन्ते जीवन हुनाले प्रकृतिको दैवी बल बुद्धि र विद्याहरू नै भिख मागिरहने गर्थे। त्यसैले मलाई ती देवी आमाहरूले एउटा भिक्षु तीर्थ नामले सम्बोधन गरे। जाँदा जाँदै ती देवी आमाहरूले 2078 पुगेर आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ यस नामले सम्बोधन गरे। जाँदा जाँदै 2080 पुगेर जुन अग्निलाई साक्षी राखिएको जुन बुढी गण्डकी र त्रिशुलीलाई गौरी शङ्कर सङ्गम नामद्वारा सम्मान दिँदै जुन माता तीर्थ धाम थियो, त्यसलाई एउटा सिद्ध शक्ति पीठको रूपमा परिचय दिनुपर्ने आवश्यकताको महसुस गरियो। त्यसैले मैले जसरी सोचिरहेको थिएँ, त्यो केही पनि कुनै पनि हुन पाएन। मैले त जुन एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर गइरहेको थिएँ, त्यो नोकरी चाकरी दिने जुन उच्च शिक्षाका शैक्षिक योग्यताहरू अलपत्र लथालिङ्ग र बताभङ्ग त्यसै छोडिदिएँ र कहाँ पुगे पुग्दा पुग्दै हराएको मान्छे एकाएक आमाको ममता र मायाले कता कता मृत्युपछि निकै नै घातक स्वरूप लिन्छ भन्ने विषयलाई बुझ्न पुगेँ। त्यसैले जिउँदो मान्छेलाई सकिन्छ भने सम्मान दिनु, मरेको मान्छेलाई सम्मान दिनु यो केवल मूर्खताको विषय मात्र हो। तपाईँ जिउँदोलाई नै बुझ्ने प्रयास गर्नुहोस् र त्यो प्राणलाई बुझ्ने प्रयास गर्नुहोस् अनि त्यो चेतन आत्मालाई बुझ्ने प्रयास गर्नुहोस्। त्यही चेतन आत्मा नै भेद हो। त्यो अद्वैत छ र त्यो ईश्वर पनि हो, परमात्मा पनि हो र हाम्रो वैदिक सनातन धर्मको बल पनि हो। त्यसैले धर्म र शक्तिसँग दैवी बल छ। त्यो दैवी बल भनेको प्राणको बल हो, प्रकृतिको बल हो, जीवनको बल हो अनि हामीले बुझ्न योग्य जुन वैदिक विज्ञानको विषय वस्तु पनि हो।
यी आवाजहरू इतिहासका लागि हामीले संग्रह गरिरहेका छौँ। कुनै एउटा साधु थियो जसले एउटा काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाएर अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरूको सङ्कल्प गर्यो। तर उसले जाँदा जाँदै एउटा नेपाली हिन्दू समाजलाई पनि राम्रोसँग देख्ने अवसरहरू पायो। तर उसले जाँदा जाँदै यो पनि बुझ्ने अवसरहरू पायो कि जड र चेतनको सम्बन्ध र हामी जड देवालय र तीर्थहरू, त्यहाँ रहेका ढुङ्गाका देवताहरू हाम्रा लागि केवल शिक्षाका सामग्रीहरू मात्र हुन्। तर शिक्षा विषय हामी आफैले प्रयास गर्नुपर्छ। त्यसैले अनुभव नै ज्ञानको जननी हो। जीवनको अन्तिम सत्यता मृत्यु नै हो। मृत्यु प्राणको जन्म र मृत्युलाई तपाईले राम्ररी बुझ्नुभयो भने जुन अग्नि जस्तै प्रादुर्भाव पनि हुन्छ र प्रकृतिमा लय पनि हुन्छ, त्यस्तै माता तत्त्वको गर्भमा हामीले हाम्रो भौतिक शरीरलाई अंकुराइरहेको देखेका पनि छौँ र यो धरतीको काखमा साल नाल नाभिसहित विश्व मानव जाति सिर्जना भइरहेको पनि छ। हामी त्यहाँ पुग्यौँ किनकि त्यहाँ जानु जीवनको सत्यतालाई बुझ्नु आवश्यक थियो। र त्यहाँ पुग्दा हामीलाई के देखियो भने कि त्यहाँ हाड र नाताको सम्बन्ध, बीजको सम्बन्ध थियो। त्यही बीजका कारणले जुन हाम्रो प्राचीन वैदिक शास्त्रहरूले पुरुषहरूलाई महत्त्व दिएको बुझ्ने अवसरहरू पाइयो। र त्यहाँ हामीलाई यो शिक्षा दिइयो कि पदार्थमा सुख छ र जुन शक्ति छ त्यो शक्तिमा खुसी छ। शक्ति भन्नाले हाम्रो जीवन शक्ति, हाम्रो प्राण शक्ति, त्यहाँ हामीलाई खुसी छ। पदार्थ भन्नाले बीज, तो हाम्रो जीवनको हाड नाता र यो जगतका जति पनि पदार्थहरू छन् ती सबैको सम्बन्ध। सायद तपाईले यी भाषाहरू बुझ्न नसक्नुहोला, त्यसैले तपाईलाई मेरा कविताहरूले र मेरा आवाजहरूले यही भन्ने छ कि तपाईं आफ्नो जीवन बुझ्दै, आफ्नो प्राणलाई बुझ्दै, चेतन सत्ता आत्मालाई बुझ्दै अवश्य विचार गर्ने गर्नुहोस्। अवश्य तपाईले गरिएका विचारहरू, ख्यालहरू तपाईलाई दैवी सिद्धि र शक्तिको विषयमा अनुभव गराउनेछ। त्यसैले त मैले जुन बाटोहरू रोज्दै गएँ, जाँदा जाँदै सबै जीवन अनुभवहरू गरियो। अन्त्यमा 2080 मा आएर यो भौतिक शरीरले यो संसार टेकेको र देखेको पनि 58 वर्ष हुँदै थियो। अब 12 वर्षमा पूरा हुने 1 लाख श्लोकको काव्य यात्रातर्फ जाँदै गर्दा अब माता तत्त्वको पनि अनुभव हुनेछ, प्रकृतिको विषयमा पनि अनुभव हुनेछ र जीवनको सत्यताको विषयमा पनि अनुभव गरिनेछ। किनकि योभन्दा पहिला 2067 फागुनको 3 गते मंगलबारको दिन थियो। तो काली गण्डकीको काख देवघाट हुँदै बुढी गण्डकी र त्रिशुलीको संगम, गौरी शंकर संगम नाम पाएको आजको यो तीर्थमा आइपुगेको थिएँ। यहाँ आएको 12 वर्ष बित्दा नबित्दै जड र चेतनको सम्बन्ध र हाम्रो नेपाली हिन्दू समाज र त्यहाँ रहने ब्राह्मणहरूको विषयमा र
नेपाली हिन्दू समाजको पतन हुनुको मूल कारणै जन्मले ब्राह्मण मानिनु, कर्मले ब्राह्मणहरूले गर्नुपर्ने कर्महरू, वेद शास्त्र पढ्नु र पढाउनु, वैदिक विधिले यज्ञ गर्नु र गराउनु र जुन दान लिने र दिने परम्परा छ, यी सट कर्महरू जहाँ जहाँ छैनन् र जहाँ मतवाली जस्तै उनीहरूको जीवन छ, पशुपन्छी हिंसा मांसाहार छ, जन्मले ब्राह्मण मान्ने जुन नेपाली हिन्दू समाज छ, त्यही नेपाली हिन्दू समाज ब्राह्मणहरूद्वारा नै दिनानुदिन पतन भएको हामीले शक्ति वचन बोल्नै पर्ने हुन्छ। त्यसैले हामीले नेपाली हिन्दू समाजलाई जबसम्म शोधन गर्दैनौँ तबसम्म यो राष्ट्रको हित हुन सक्दैन। प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको बलमा जबसम्म हामी यो राष्ट्रको हितका लागि उभिने छैनौँ त्यति बेलासम्म यहाँ जुनसुकै पनि बहुदलीय दलहरू आउन्, सबै उनीहरू आफ्नै दलीय स्वार्थका लागि जुन व्यथितिको बहुदलीय राज्य शासनको त्यो दलीय भागबण्डामै सधैँ उल्झिरहनेछ। हामीलाई राज्यसँग राजाको आवश्यकता छ, हामीलाई राष्ट्रसँग राष्ट्राध्यक्षको आवश्यकता छ। त्यसका लागि हामीले राजनीति भनेको के हो र धर्मनीति भनेको के हो, यी दुवैलाई बुझ्नका निमित्त हामीले महाभारतको अनुशासन पर्व जुन भीष्म पितामहले पाण्डव युधिष्ठिरलाई उपदेश दिएको पाठखण्ड हो, त्यहाँ पुग्नै पर्ने हुन्छ। हाम्रा प्राचीन वैदिक शास्त्रहरूमा विज्ञान छ, त्यो विज्ञानको नाम हो वैदिक विज्ञान। त्यहाँ दैवी विज्ञानको पनि अनुभव गर्ने वातावरण छ र जनशिक्षा र अनुशासन नभएसम्म कुनै पनि राष्ट्र सबल र सफल हुँदैन भन्ने विषयलाई मैले यिनै आवाजहरूद्वारा तपाईहरूलाई बताउँदै गर्दा हामी नेपालीले खाद्यान्नमा आत्मनिर्भर हुने जुन वातावरण होस्, शैक्षिक वातावरण होस् अथवा अनुशासनको वातावरण होस्, त्यतातर्फ जोड दिने गरौँ। हाम्रा प्रकृतिका स्रोत जलहरू, ती विधि र प्रविधिको जो विज्ञान छ, त्यो विज्ञानलाई शिक्षा र अनुशासनतर्फ लैजाउँ। केवल बहुदलीय राज्य शासनका ती विचार विवाद र त्यहाँ जुन प्रकारको यो राष्ट्रिय सङ्कट छ, त्यहाँ हर नेपाली उल्झनुबाट बचुन् र आफ्नै ठाउँबाट यो राष्ट्रको हितका लागि सबै अब सबल हुनुपर्ने आवश्यकताको महसुस गरिएको छ। अन्त्यमा जहाँ ती देवी आमाहरूलाई सम्मान हुन्छ र जहाँ शिक्षा र अनुशासनको राष्ट्रिय महत्त्व साथ हामीले राष्ट्रको भौगोलिक परिस्थितिलाई बुझेर शिक्षालाई यहाँ स्थापित गर्नेछौँ, त्यति बेला मात्र हामी नेपालीले दिगो सुख पनि पाउनेछौँ, दिगो सुशासन पनि पाउनेछौँ र हामीले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो भन्ने विषयलाई विश्व मानव समुदाय सामु पुर्याउनु परिरहेको छ भन्दै समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुसन्धान गर्ने जुन प्रेरणाहरू दिँदैछ, त्यसका लागि
सधैँ सधैँ यस आत्रीय ऋषि कुमारको जय हो, ती देवी आमाहरूको जय हो, नेपाल आमाको जय हो, सबैको जय हो। हस् देवी प्रपन्न आरती हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं तमीश्वरी देवी चराचरस्य। धन्यवाद।